किन जहिले लेट आफ्नो इन्ट्रोडक्सन दिनु न यसो आज चाहिँ म होइन हाम्रो डे इन माई लाइफ हाम्रो गेट कलेजमा कस्तो हुन्छ भनेर पुरा रेकर्ड गर्न यसलाई क्यामेरा त यसले सो गेट कलेजमा चाहिँ अ डे इन माई लाइफ जस्तो खालको फिङ्गरप्रिन्ट भयो डे इन माई लाइफ जस्तो खालको है अ डे इन गेट कलेज भनेर हाम्रो पुरा प्र्याक्टिकल्सहरू हुन्छ नि त एफएनबीको फेरि चक पारेर अन्त हामी त फेरि सर्भिसमा हो नि त अनि हामी त खतरा सर्भिस गर्छौँ नि त अनि त्यही भएर अब चाहिँ हामी यसरी गर्दा गर्दै पुरा आई सो यु गाइज अ डे इन माई लाइफ है त हु इज दिस Second hopper. फर्स्ट हपर Someone भूत जस्तो देखिन आएको छ नि त यो मलाई राम्रै देखाइदिँदैन अनि कस्तो यहाँको लाइटिङ कस्तो आँची जस्तै रहेछ अनि हाम्रो सेकेन्ड टपर नि साँच्ची यस्तो घिनलाग्दो देख्दिनँ यहाँ मात्रै नराम्रो देखेको होइन राम्रो देखेको त यो ओप त होइन होला होइन छुर्पी जस्तो छ होइन छुर्पी नै हो खाऊ न हाहा गाइस के छ हजुरको हालखबर हाम्रो एभीलाई फलो गर्नु पर्यो यसो रे के भने त्यो आज चाहिँ हामी पुरा वाइन ओपनिङ होला सधैँ वाइन चाहिँ छैन फेरि बोतल मात्रै छ इन्भिजिबल वाइन हो खाएको चाहिँ उड्छ गङ्गाजी वाइन ओपन गरिदिनुहोस् अलि मिलाएर म गर्छु नि त्यो खेल न अलिक मुनि बोल भयो त्यति हो अब बिस्तारै ताना माथि That's what she said. निक्ल्यो That's what she said. गाइस के हो यस्तो हामी चाहिँ अब यस्तो बबाल न्यापकिन बनाउँदैछौँ क्या होइन यसलाई चाहिँ के भन्छ बिसप स्याट मजिसियन चाहिँ होइन बिसप स्याट गङ्गाले पत्या गर्यो कि गङ्गाले त जे भने पत्याउँछ यता त सबै गरिहाल्छ नि एकदमै माया दिनु पर्यो क्या लाइक सब्सक्राइबले काम चल्दैन माया पनि चाहिन्छ मायातिर ल्याएको हुन्छ ल हामीलाई ट्युटोरियल दियो चाहिँ ल बिसप स्याट बनाउने बिसप स्याट त्यसलाई यस्तो गर्ने त्यसलाई यस्तो फोल्ड गर्ने अनि यस्तो फोल्ड गरेपछि त्यसलाई यस्तो गर्ने यस्तो गरेपछि यस्तो गर्ने त्यस्तो गर्नु पर्दैन ए त्यसरी पो गर्छ तिमीले ओ यो पो सजिलो हुँदो रहेछ दिमाग हुनु पर्यो नि त बच्चाहरूको ल उसको यहाँ चाहिँ अस्ति उक्काकोले बोलेको क्या उक्काको आएकोले बोलेको पर्फेक्ट हाई गाइस फाइनली मेरो भ्लगमा आयो सिबी This is Sini Hangmaroy. This is Sangmukumari. Mukta Korai. There is Sungur Hanche Hanche. Hoisting Parina. This is our dishwasher. This is our head smasher. अनि बडी कुरा गरेर अर्को हेर्नु स्मेल हुन्छ बडी कुरा गर्यो भने उसको अर्कोपट्टि पनि एक्स्ट्रा उठाइदिनु भनेको छ आज एकदम मेहनती मान्छे म चाहिँ वाइफिङ गरिरहेको छु आज वाइफिङ मेहनती मान्छे जति बेला पनि बिरामी हुन्छ हप्तामा 7 पल्ट पुनिसा यिनी चाहिँ हाम्रो एकदम स्पेसल मान्छे लेम जोकको क्विन एक क्राउन लाउन मात्र बाँकी छ अब यहाँ यसरी लुगा लाग्छ छैन र ताउ दिदी के भन्यो
अघि त्यो म्यामले चिप्नु भएको होला कि क्या गुलियो पनि छ त पाकेको त म त एउटा मात्र खाने नुन सर्नुपर्छ अब पछाडि ओइ लप्सी जोर यो चाहिँ डाइटिङ गर्ने भन्ने मान्छे तर चक्लेट सिरप र त्यो के अरे स्ट्रबेरी सिरप चाहिँ घोड्काइहाल्ने होइन त अब त झारपात पलाइसकेछ यार बौद्धभित्र पनि मान्छे नगएर ल छिटो छिटो ला देख्दै देखेन ल tato. Oh my lord. It's एकदम highly recommended है यो Tan Mein ramen. This looks insane के है ना? Oh my god. हट एन्ड सावर नुडल मिठो सो हामीले चाहिँ अब लुमामा एकदम तावा कस्तो मिठो खाएको है हामी कस्तो मिठो खाएको है हामीले कस्तो मिठो खाएको है तर मलाई त कस्तो मिठो लाग्यो यार मिठो छ रामेन तर आजको अलि कस्तो भयो मिठो लाग्यो मलाई चिकन वाज नाइस चिकन विङ्स फायर विङ्स वाज नाइस कस्तो राम्रो हेर्ने मसाज सेन्टर के गर्नु त मसाज सेन्टर के गर्नु जाउँ न नजानु जाउँ न ओइ नजाउँ अब चाहिँ हामी एकछिन ब्रोकेड जान्छौँ ब्रोकेड चाहिँ के अरे के भन्छ नि विन्डो सपिङ ब्रोकरको एड गर्नु जाने ब्रोकरको एड तिमी आफै होइन छिबी अब चाहिँ हामी ब्रोकेड आएको छ होइन अब चाहिँ हामी ब्रोकेड आएको छ होइन तर यतिकै हेर्न मात्रै अब चाहिँ हामी ब्रोकेड आएको म त कसम ठोकिन्थ्यो होला हाम्रो पुडी पुष्ट नेपाल जोड्ने ओनर बस हाम्रो मोडेल long awaited guest not guest long awaited familiar मान्छे familiar मान्छे एकदम लाउड एकदमै लाउड सिरियलमा छ भने तिमीहरू
10 के भन्छ गाउँपारीबाट पनि थाहा पाउँछ क्या औसी ढङ्गै भन्दा पनि ठुलो पोर्क लभर के फेरि अनि आफै पोर्क जस्तो भइसक्यो ओइ गर्नु त्यो नगर्ने भने थियो हामीले in 2021 we don't do self-deprecating jokes. I'm a bad We only do narcissism. नार्सिसिस्ट हुने मात्रै भयो हामी अनि हामी चाहिँ यतिकै ब्रोकेट गरेर आएको तर किनेको चाहिँ के होइन है किनकि हामी ब्रोकहरू नि त ब्रोकलाई एड गर्नु हो ल प्लिज के भन्छ नि त्यो हाम्रो डिस्क्रिप्सनमा लिङ्क हुनेछ एउटा गो फन्ड मी पेजको गो फन्ड मी पेजको प्लिज गो फन्ड मी गो फन्ड अस अनि हामी ब्रोकहरूको एड गर्नु होला प्लिज प्लिज त्यसपछि हामी ब्रोकेटमा जानु पाऊँ टन्न लुगा किन्न पाऊँ ल हामी चाहिँ यसो बौद्ध गोरा लगाउन जान लाग्यो अब मलाई फन पनि घुमेको हेर्नु होला कहाँ फन पनि घुम्यो बौद्ध गौरी सिरी लास्ट सानी हेर्नु म कति माथि तिमी हेर्नु नि टाउको गर्दाखेरि यो चाहिँ पाउँछ होइन तपाईँहरू सबैले थाहा भएकै कुरा हो मलाई धेरै क्रिटिसाइज नगर्नु होला तर पनि साउन्डिङ गर्छ लास्ट गर्मी भयो कस्तो जाने लास्ट हन्ते यार लास्ट हन्ते अनप्लान प्लिज यो रोहनहरूले भ्लगहरू हुन्छ मार्छ तिनीहरू को हामी चिन्छु भने को अरे मैले को भन्नु भयो रो के भने थाहै छैन कस्तो के हो भनेको Rohan, take a chill pill. केमा भन्थ्यो ल भन इभिल लाफ केमा भन्थ्यो ल भन Rahul, take a chill pill भन्छ नि Let's see you at Kima Noodles place. खायो लास्टमा यहीँ तर होइन यहाँको जस्तो किमा नुडल्स त कहीँ पाउँदैन यहाँको जस्तो किमा नुडल्स त कसम अब फेरि लकडाउन भयो भने म गर्ने हो रेड पुरै रेड गर्छु कपाल डाई गर्ने दादी कस्तो छ छिमेकको पसलको दावा कि लागा हिँड्यो तर जति जे भए पनि होइन बौद्धको किमा नुडल्स छ है त्यहाँ तिनीहरू दुइटालाई त्यहाँ पछाडि Mommy, if you're seeing this, जानै भएको छैन मैले कस्तो एउटा सोमा उयो हुनु जाँदा हुने रहेछ हौ अर्चना को म तिमी चाहिँ खिचेर बस्छ सकिसक्यो ऊ साँच्ची सकिन्छ that eye roll फेरि हामी कसले को भन्छ हामी मलाई नि भन न सिबी पनि एकदम खतरा मोडल मटेरियल सक्स सनमलाई भर्खर सेकु हरासु गरेर गयो के गरेर गयो सेक्सुअल हेरासमेन्ट क्या सेकु अरे पछाडि चकमा दिमागमा पनि त्यही सेकै छ फेरि सेकु हरास के हो त्यो भन्दा कस्तो इनोसेन्टहरूलाई हिँड्दै बनाउँदैन हजुर हामी चाहिँ अब यस्तो कोरा लाउन आइदिएको रे होइन चिसो भएको कोरा लाउन आएर कोरा लगाएर बल्ल घर अनि घरतिर babies baby dolls केटा मन पर्यो रे Oh my god देख्नु भयो त यहाँ
के हो तिमी यहाँ बौद्ध आएर पनि केटाहरू सिम्प गरेर बस्दिने सरी सिबी डे 837 of CB not feeling a man's touch. त्यसो भन्नुहुँदैन हात हल्लाउँदै हिँड्ने अनि त्यसपछि कति धेरै कपल्सहरू अनि हामी चाहिँ किन सिङ्गल आउँछ होइन यो सिङ्गल भइसकेपछि चाहिँ आँखा नै त्यही कपालमा जाँदो रहेछ क्या यो कपाल भेट्यो कि उसले चाहिँ बाइक क्युट हुने कि जस्ट लाइक मी अहिले त्यता देखाए जस्ट लाइक मी अर्को भाइ छ नि हाम्रो हाम्रो सानो बच्चा भाइ। कलेजको बच्चा होइन तर सिङ्गल लाइफ धेरै आनन्द है सिबी धेरै, अलिकति अति पेप टक मेरो भ्युवर्सहरूलाई अलिकति पेप टक है त अति धेरै नै हो आनन्द सिङ्गल लाइफ भनेको धेरै आनन्द कसैलाई बेबी खाना खायो भनेर टेक्स्ट नै गर्नु पर्दैन त्यति मात्र हो त एक्जाम्पल एङ्जाइटी ओभर थिङ्किङ अनि उयो पनि हो स्लिप डिप्राइभेसन पनि हुँदैन ओ माई गॉड राति 8-9 बजेसम्म राति 8-9 बजेसम्म राति 1-3-4 बजेसम्म राति 8 बजेसम्म बिहान 3-4 बजेसम्म गर्नु भने नि त पागल जस्तो मान्छेहरू लास्टै होइन कति रिग्रेट हुने कति मान्छेहरूमाथि टाइम एनर्जी वेस्ट गर्दा किन अन्त हाम्रो दावा दिदीहरूसँग सिक्छ बिचरा 23 इयर्स भयो दावा सिङ्गल भएको नगर न यार दावालाई 20 समीक्षाको एक्सेन्टमा त आम इज 20 इयर्स ओल्ड 20 त्यो एच पनि हुन्छ 20 years old सुस्मिताले टेबल भनेको टिएचबिएलए हुन पर्ने होइन रे ओसियानी चाहिँ त सो नाइस बौद्ध एकदम चिल So I had a really nice day Bauddhama. Not just Bauddhama, like college every day is a fun day ki college ma huncha ni. Oh my god, like practicals alikati hectic, obviously a lot of learning moments learning moments huncha ni, a lot of practicals and एकदम रमाइलो हुन्छ के कलेजमा चाहिँ all of us are doing service अनि सर्भिसमा चाहिँ we have to then serve food, we have to clear the dishes, we even have to clean the dishes हुन्छ नि सबै सफा गर्ने यताउता सो ओभरअल एकदम हुन्छ नि आई थिङ्क एक्सपिरियन्स मेरो लागि चाहिँ गेटमा इट्स बिन वान हेल अफ अ जर्नी अब आई थिङ्क ओभर इयर भयो मैले गेट जोइन गरेको सो लाइक एडमिसन गरेको चाहिँ आई थिङ्क 1 वर्षभन्दा अलिकति धेरै नै भयो अनि क्लासेस स्टार्ट भएको चाहिँ लाइक भर्खर फर्स्ट सेमेस्टर लाइक एन्ड भयो एन्ड देन वी ह्याड आवर रिजल्ट्स एन्ड अल सो या एकदम रमाइलो एकदम आई एम ओभर द मुन है यु नो आई गट टु स्टडी समथिङ द्याट आई अलवेज वान्टेड टु स्टडी अनि हुन्छ नि इट्स बिन amazing. Every day is a blessing. Every day has been amazing. त्यही भएर चाहिँ I think yeah, I'm very happy. I'm very content. I'm very fulfilled के अहिले चाहिँ so I'm very happy with that. अनि after the college सकेपछि then we went to Bauddha एकछिन chill गर्न blah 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 and then we ended up staying there for oh my god so many hours के until like 7:30 त्यसपछि yeah I had a lot of fun with my amazing friends so please like and subscribe please guys like spread the word हुन्छ नि I have finally started doing vlogs अनि I love doing it मलाई एकदम रमाइलो लाग्छ to show you guys around हुन्छ नि what I'm doing like how my day went and all त्यही भएर चाहिँ please like and subscribe I'll try to be very consistent with my vlogs म एकदम I'll try my best to bring good content so yeah thank you so much for all the love and support Foods Nepal ma huncha ni hamro Instagram ma so if you guys haven't followed me please follow me on Foodstuff Nepal yeah so thank you guys thank you for always loving and supporting me I'll see you next time bye